आज मे 21 मा मेरो काँक्रा यो अलि मर्न लाग्यो जस्तो भयो आजको दिनबाट। घाम टन्न लागेको छ आज आधा दिनबाट, त्यही भएर मैले लगाइदिएँ। यो रुख टमाटर पनि अस्ति नै लगाएको, अनि गिराउन चाहिँ एक हप्तापछि लगाउनु पर्ला भनेर राखिराखेको छु भुइँमा। यो काँक्रा पनि आज लगाइदिएँ, 4-5वटा पात भएको छ, त्यही भएर लगाइदिइहालेँ। यता पनि लगाएँ काँक्रालाई। धनियाँ चाहिँ सबै एकचोटि मजाले काटेर खाइयो। खोर्सानी चाहिँ यति सानो छ, यो सालमा खै फल्ने हो कि नफल्ने हो। यो कनालिली, स्ट्रबेरी पनि अलिअलि फुल्दैछ। अब यो इस्कुस यो पटक छिट्टो गर्मी भयो भनेर रोपिदिएको, सबै मरेछ। यति लामो 2-3 हातको पलाएको थियो, फेरि अर्को पलाउँदैछ। यहाँ नयाँ इस्कुस यत्रो छ। यहाँ पनि खुर्सानी रोपिदिएको छु। अनि यो फुस्चिया पनि खोइ के न के भयो, तर हाइड्रेन्जिया चाहिँ एकदम राम्रो फैलेको छ। त्यहाँ पनि छ हाइड्रेन्जिया। ल, रायोको साग काँक्रा आज रोपेको है। ल, सिमी पनि फुल्दैछ। अनि यसको पनि 2-4-5-6वटा पात त भएको छ। यो लौकाको एक हप्तापछि रोपौँ कि भनेर मैले पर्खिरहेको छु। अनि यहाँ हिउँदे सिमी आज यो रोपिदिएको हिउँदे सिमी यत्रो भएको छ। खास यो 1 महिना 1.5 महिना भयो कि 1.5 महिना त भयो कि यसलाई उमारेको। टमाटर पनि यत्रो भएको छ। अब यिनीहरूलाई हेरौँ के कस्तो हुन्छ। अब गर्मी पलायो भनेर मैले रोपिदिएको हो है। यता खोले साग पनि आज यत्रो भएको छ।